सबैमा नमस्कार। मैथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुले स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा तपाईहरुले तथ्याङ्क शास्त्रको चतुर्थांशको बारेमा हामी कुरा गर्नेछौँ। यो चतुर्थांशमा चाहिँ हामीले Q1 र Q3 कसरी निकाल्ने भन्ने कुरा हामी सिक्छौँ। यसलाई सुरु गर्नुभन्दा पहिला हामीले यसको फर्मुला बुझ्नु अति नै आवश्यक छ। तथ्याङ्क शास्त्रमा तीनवटा डाटा हुन्छ। एउटा व्यक्तिगत श्रेणी, अर्को खण्डित श्रेणी र तेस्रो अविच्छिन्न श्रेणी हुन्छ। यो तीनैवटाको सबैभन्दा पहिला हामीले फर्मुला बुझ्छौँ। त्यसपछि हामीले सबैको एक-एकवटा उदाहरण लिएर हामी बुझ्ने कोसिस गर्छौँ। अब मैले यहाँ फर्मुला लेख्न गइरहेको छु। सबैभन्दा पहिला हामी व्यक्तिगतको फर्मुला लेख्छौँ। व्यक्तिगत वा खण्डित श्रेणी, यो दुवैको फर्मुला एउटै हुन्छ। अब यसको Q1 को फर्मुला चाहिँ Q1 पर्ने स्थान n+1/4 औ पद हुन्छ। त्यस्तै यसको Q3 को फर्मुला n+1/4 औ पद हुन्छ। अब व्यक्तिगत श्रेणी र खण्डित श्रेणीको दुवैमा यही फर्मुला काम लाग्छ। अब मैले अर्कोमा लेख्छु अविच्छिन्न श्रेणीको बारेमा। अविच्छिन्न श्रेणी, यसलाई निरन्तर श्रेणी पनि भनिन्छ। अब यस श्रेणीको पनि हामीले दुईटा फर्मुला लेख्ने, Q1 र Q3 को। अविच्छिन्न श्रेणीको Q1 निकाल्दा सबैभन्दा पहिला हामीले निकाल्नु पर्छ Q1 पर्ने स्थान। Q1 पर्ने स्थान, त्यसको फर्मुला हुन्छ n+4 औ पद। यो निस्काइसकेपछि हामीले Q1 को फर्मुला हुन्छ L(n)/4 - CF/F गुने I। अब I भनेको क्लास इन्टरभल भयो, F भनेको बारम्बारता, CF भनेको सञ्चित बारम्बारता, L भनेको वर्गान्तरको तल्लो मान। त्यस्तै अब हामी Q3 को पनि त्यस्तै निस्काउँछौँ। Q3 निकाल्नको लागि Q3 पर्ने स्थान निस्काउनु पर्छ। त्यसको फर्मुला हुन्छ 3n/4 औ पद। यो निस्काइसकेपछि हामीले फेरि निस्काउँछौँ Q3 को मान। त्यसको फर्मुला हुन्छ L+3n/4 - CF/F गुने I हुन्छ। यसरी गरेर हामी अविच्छिन्न श्रेणीको पनि Q1 र Q3 निकाल्न सक्छौँ। अब मैले यो व्यक्तिगत श्रेणी, खण्डित श्रेणी र अविच्छिन्न श्रेणीको तीनैवटाको एक-एकवटा इक्जाम्पल लिएर मैले Q1 र Q3 निकालेर तपाईहरुलाई हेराउँछु र तपाईहरुले बिना स्किप गरेर सबै भिडियोहरुलाई हेर्नुहोला। पक्कै पनि तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब मैले उदाहरणतर्फ गइरहेको छु। सबैभन्दा पहिला हामीले व्यक्तिगत श्रेणीको एउटा उदाहरण लिन्छौँ। व्यक्तिगत श्रेणी, मैले एउटा उदाहरण दिन गइरहेको छु। 2 5 1 7 3 4 6। मैले यहाँ एउटा व्यक्तिगत श्रेणीको उदाहरण दिइसकेको छु। अब यसबाट हामीले Q1 र Q3 निस्काउँछौँ। सबैभन्दा पहिला व्यक्तिगत श्रेणीलाई हामीले बढ्दो क्रममा लेख्नुपर्छ। हामी समाधान गर्छौँ। सोलुसन दिइएको तथ्याङ्कलाई बढ्दो क्रममा लेख्दा अब हामी यसलाई सानोदेखि लिएर ठुलो क्रममा लेख्छौँ। त 1 2 3 4 5 6 7 भयो। अब हामीले के गर्छौँ भने Q1 र Q3 निस्काउनको लागि सबैभन्दा पहिला हामीले n लेख्छौँ, कतिवटा छ त यो 7 वटा हो, त हामी यहाँ 7 लेखिदिन्छौँ। अब हामीले यो डाटाबाट हामीले Q1 र Q3 निस्काउनु पर्छ। त Q1 निस्काउनको लागि सबैभन्दा पहिला हामीले निस्काउनु पर्छ Q1 पर्ने स्थान। त लेख्ने Q1 पर्ने स्थान, यसको फर्मुला हुन्छ n+1/4 औ पद। अब हामी मान लेख्ने, त n भनेको 7,
1 को 1 अनि 4 यसलाई हल गर्दा 7 1 8 8 मा 4 ले भागा हुन्छ भने 2 औ पद भयो यानी कि 2 औ पद भयो। अब हामीले यसमा हेर्ने कि 2 औ पद भनेको दुईवटा स्थानमा त पहिलो स्थान अनि दोस्रो स्थानमा के छ भने 2 हो त्यसको q1 को मान भयो 2। यसरी गरेर हामी q1 निस्काउँछौं। अब हामी निस्काउँछौं q3 फेरि सबभन्दा पहिला q3 पर्ने स्थान निस्काउने q3 पर्ने स्थान यसको फर्मुला हुन्छ 3 n + 1 / 4 औ पद। अब यसलाई मान राख्ने 3 को 3 n भनेको 7 अनि 1 को 1 / 4। अब यसलाई हल गर्दा चाहिँ कति हुन्छ त 7 1 8 8 मा 2 ले भागा हुन्छ भने 2 हुन्छ 2 3 जा 6 औ पद। अब हामीले हेर्ने यो डाटामा 6 औं स्थानमा को हो पहिलो स्थान दोस्रो स्थान तेस्रो स्थान चौथो स्थान र पाँचौं र 6औं स्थानमा 6 हो। तब हामीले लेखिदिने q3 = 6। यसरी गरेर हामी q3 पनि निस्काउन सक्छौं। अब तपाईहरुले सिकिसक्नु भएको होला कि व्यक्तिगत श्रेणीबाट हामीले q1 र q3 कसरी निस्काउने। अब म तपाईहरुले बताउँछु कि खण्डित श्रेणीबाट q1 र q3 कसरी निस्काउने। तपाईहरुले यो भिडियोले अन्त्यसम्म हेर्नु होला। तपाईहरुले धेरै कुरा सिक्नुहुन्छ यो भिडियोमा। अब मैले खण्डित श्रेणीमा हिड्छौं। यहाँ मैले खण्डित श्रेणी लेखिदिएको छु। अब यो खण्डित श्रेणीको मैले एउटा उदाहरण दिन्छु। यहाँ x लेखिदिने यहाँ f लेखिदिने। अब मानो 2 5 वटा 4 1 वटा 6 3 वटा 8 2 वटा 10 7 वटा। यहाँ एउटा खण्डित श्रेणीको मैले उदाहरण दिइसकेको छु। अब यसबाट q1 र q3 निस्काउनको लागि सबभन्दा पहिला हामीले एउटा सञ्चित बारम्बारता बनाउनु पर्छ र त्यसपछि हामीले q1 q3 निस्काउँछौं। यहाँ लेख्छौं सल्युसन दिइएको तथ्याङ्कलाई सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्दा। अब हामी यसलाई यो टेबललाई चाहिँ सञ्चित बारम्बारतामा हेराउँछौं। यहाँ लेख्छौं हामी यहाँ एउटा x को कलम दिने यहाँ f को कलम दिने अनि एउटा cf को यहाँ कलम दिइहाल्ने। यसरी गरेर हामी टेबल निर्माण गर्ने। अब हामी यहाँ लेख्छौं 2 कतिवटा हो 5 वटा 4 1 वटा अनि 6 3 8 2 अनि 10 भनेको 7। यहाँ सबै मैले तथ्याङ्क लेखिसके। अब यसबाट हामी cf निस्काउँछौं। ल अब यसलाई हामी जोड दिन्छौं 5 1 6 3 9 2 11 11 7 अनि 18 भयो। n भनेको 18 भयो। अब हामी cf निस्काउँछौं। यो 5 को 5 लेखिदिने यो 5 र 1 6 भयो अनि 6 3 9 अनि 9 2 11 अनि 11 7 18 भयो। यहाँबाट पनि हामी ए लेख्न सक्छौं। अब मैले यहाँ एउटा सञ्चित बारम्बारता बनाइसकेको छु। अब हामी q1 निस्काउँछौं। त q1 निस्काउनको लागि सबभन्दा पहिला हामीले q1 पर्ने स्थान निस्काउनु पर्छ। मैले यहाँ लेख्न गइरहेको छु। अब q1 पर्ने स्थान यसमा q1 पर्ने स्थानको फर्मुला चाहिँ त्यही छ
n + 1 / 4 औ पद। अब यसमा के गर्ने भने हामी मान लेख्ने। अब n भनेको 18 हो +1 / 4 औ पद। अब हामी यसमा भाग गर्छौँ त 18 1 19 भयो। 90 मा हामीले 4 ले भाग गर्ने। यसले भाग गर्दा आउँछ 4.75 औ पद। अब हामीले Q1 निस्काउने। त Q1 यहाँ निस्काउँदा यहाँ कति आएछ हाम्रो Q1 पर्ने स्थान त 4.75। अब हामीले यो टेबलमा हेर्ने कि 75 पछिको कुन संख्या यसमा आएछ त 4.75 पछिको संख्या यहाँ 5 हो। त 5 मा परेको छ भने हामीले पर्ताङ्कमा हेर्ने कति छ। यहाँ कति आएछ त 2 आएको हो। त यसको Q1 कति भयो त 2 भयो। यसै गरेर हामी Q1 निस्काउन सक्छौँ। अब हामी यसै टेबलबाट हामी Q3 पनि निस्काउँछौँ। अब Q3 निस्काउनको लागि पनि फर्मुला त्यही छ। फेरि Q3 निस्काउनको लागि Q3 पर्ने स्थान निस्काउनु पर्छ। त Q3 पर्ने स्थान, यसको फर्मुला हुन्छ 3n + 1 / 4 औ पद। अब यसको पनि हामी मान निस्काउँछौँ। 3 को 3, n भनेको 18 + 1 / 4 को 4। अब यसलाई क्याल्कुलेसन गर्दा चाहिँ आउँछ 14.25 औ पद। अब हामीले फेरि यसै टेबलमा हेर्ने कि 14.25 पछिको कुन संख्या छ यसमा। त यसमा एकैचोटि यहाँ 18 हो। त 18 को यहाँ हामीले हेर्ने यो कुन संख्या हो त 10 हो। त यसको Q3 कति भयो त 10 भयो। यसरी गरेर तपाईहरुले खण्डित श्रेणीबाट Q1 र Q3 निस्काउन सक्नुहुन्छ। अब हामीले अविच्छिन्न श्रेणीमा जान्छौँ र अविच्छिन्न श्रेणीबाट पनि हामीले Q1 र Q3 निस्काउँछौँ। अब मैले अविच्छिन्न वा निरन्तर श्रेणीको एउटा उदाहरण लिन गइरहेको छु। यहाँ लेख्छौँ x, यहाँ लेख्छौँ f, यहाँ 0 देखि 10, 10 देखि 20 र 20 देखि 30, 30 देखि 40। यहाँ मानौ 0 देखि 10 2 वटा, 10 देखि 20 5 वटा, 20 देखि 30 4 वटा, 30 देखि 40 3 वटा। यहाँ मैले अविच्छिन्न वा निरन्तर श्रेणीको एउटा उदाहरण दिइसकेको छु। अब यो डाटाबाट मैले Q1 र Q3 तपाईहरुले निस्काएर हेराउँछु। यो डाटालाई समाधान गर्नुभन्दा पहिला हामीले एउटा टेबल निर्माण गर्नुपर्छ। अब त्यो टेबलबाट नै हामीले Q1 र Q3 निस्काउँछौँ। हामी यहाँ समाधान गर्छौँ। दिएको तथ्याङ्कलाई तालिकामा प्रस्तुत गर्दा, यहाँ तालिका बनाउँदा यहाँ मैले तीनवटा कलम बनाएको छु। एउटामा हामी x लेख्छौँ, अर्कोमा f अनि अर्कोमा cf। अब 0 देखि 10 भनेको 2 वटा, 10 देखि 20 5 वटा, 20 देखि 30 4 वटा, 30 देखि 40 3 वटा। यसरी गरेर हाम्रो तालिकामा दिएको छ। अब हामीले CF निस्काउँछौँ। यो 2 को 2 नै 2 5 7 7 4 11 11 3 14, यानी कि हाम्रो n कति भयो त 14 भयो। अब हामीले Q1 निस्काउँछौँ। अब Q1 निस्काउनको लागि सबैभन्दा पहिला हामीले Q1 पर्ने स्थान निस्काउनु पर्छ। यहाँ सूत्र Q1 पर्ने स्थान। अब यसमा चाहिँ बेग्लै नै फर्मुला हुन्छ किनकि यो अविच्छिन्न श्रेणी हो। यसको फर्मुला हुन्छ n/4 औ पद। अब n भनेको हाम्रो 14 भयो अनि 4 को 4। यसलाई डिभाइड गर्दा चाहिँ 3.5
औ पद हुन्छ। अब हामीले Q1 पर्ने स्थान निस्काइसकेपछि हामीले Q1 पर्ने वर्गान्तर निस्काउनु पर्छ। अब Q1 पर्ने वर्गान्तर कसरी निस्काउने त यहाँ दिएको छ कति 3.5 आएको हो। त यसमा हेर्ने कि 3.5 पछि कुन संख्या आएछ त यहाँ 7 आएको हो, यानी कि Q1 पर्ने स्थान भनेको यो 7 भयो। त यसको जस्ट माथिको CF हुन्छ र यसको जस्ट यता यो F हुन्छ अनि Q1 पर्ने वर्गान्तर बनेको 10 देखि 20 भयो। त अब हामी यहाँ लेख्छौं Q1 पर्ने वर्गान्तर। अब Q1 पर्ने वर्गान्तर भनेको 10 देखि 20 हो। अब Q1 निस्काउनको लागि हामीले L को मान लेख्नु पर्छ। L भनेको पर्ने वर्गान्तरको तल्लोवाला मान 10 भयो। CF भनेको जुनमा परेको जस्ट माथिवाला 2 भयो। F भनेको यो 5 भयो अनि n बटे 4 भनेको यो 3.5 आएको नै हो अनि I भनेको यो क्लास इन्टरभल कतिको अन्तरमा छ यो त 0 देखि 10 10 देखि 20 भनेको 10 को अन्तरमा हो। त हामी यहाँ 10 लेखिदिन्छौं। अब हामीले सूत्र लेखेर यसको मान निस्काउँछौं Q1 को। अब यसको फर्मुला छ L प्लस n बटे 4 माइनस CF बटे F गुने I। अब हम इसको मान लेख्छौं त L भनेको 10 प्लस n बटे 4 भनेको 3.5 अनि माइनस CF भनेको 2 F भनेको 5 अनि 10 को 10। अब यसलाई क्याल्कुलेसन गर्दा चाहिँ कति आउँछ त यो 3.5 बाट 2 गर्दा 1.5 10 ले गुणाउनु हुँदा 15 भागाउँछ 3 यानी कि यसको मान आयो कति त 13 यानी कि Q1 हामी यसरी निस्काउन सक्छौं। अब हामी निस्काउँछौं Q3। त Q3 निस्काउनको लागि पनि हामीले Q1 पर्ने स्थान निस्काउनु पर्छ। हामी लेख्छौं फेरि। अब यसै डाटाबाट हामी Q3 पनि निस्काउन सक्छौं। अब हामी यहाँ Q3 निस्काउनको लागि सबैभन्दा पहिला Q1 पर्ने स्थान निस्काउँछौं। Q3 पर्ने स्थान त्यसको फर्मुला हुन्छ 3n बटे 4 औ पद। त 3 को 3 n भनेको 14 अनि 4 को 4। अब यसलाई गुणन गर्दा हुन्छ 10.5 औ पद। अब 10.5 भनेको यो कहाँ पर्छ त यहाँ हेर्ने 10.5 को पछिको संख्या भनेको यो 11 हो त यहाँ पर्छ। यानी कि यसको Q3 पर्ने वर्गान्तर कति भयो त 20 देखि लिएर 30 सम्म। त यसको CF यो भयो अनि F भनेको यो भयो। अब वर्गान्तर त यो 20 देखि 30 सम्म भयो। अब हामी यहाँ लेख्छौं Q3 पर्ने वर्गान्तर कति सम्म थियो त 20 देखि लिएर 30 ल। अब हामी Q3 निस्काउनको लागि यसको मानहरु लेख्छौं। L भनेको 20 CF भनेको यो 11 को माथिको 7 F भनेको यो 11 को यता 4 हो त यहाँ हुन्छ 4 यो 3n बटे 4 भनेको कति आएछ त 10.5 अनि I भनेको त त्यही भयो वर्गान्तरको अन्तर भयो। अब हामीले Q3 निस्काउँछौं। त्यहाँ सूत्र लेख्छौं सूत्र Q3 यसको फर्मुला हुन्छ L प्लस 3n बटे 4 माइनस CF बटे F गुने I। अब यसको मान निस्काउँदा चाहिँ हुन्छ L भनेको 20 प्लस 3n बटे 4 को मान कति छ त 10.5 माइनस CF भनेको 7 डिवाइड F भनेको 4 गुने 10। अब यसलाई हामी समाधान गर्छौं। अब यसलाई समाधान गर्दा हुन्छ 20 को 20 नै प्लस यो घटाउँदा 3.5 अनि 10 हुँदा 35 अनि 4 को 4 नै। अब यसलाई 20 को 20 प्लस डिवाइड गर्दा 8.75 हुन्छ। अब हामीले यसलाई दुवैलाई जोड दिने त 28.75 भयो।
यहाँ हामीले Q3 निस्काएका छौँ। यसरी गरेर हामी अभिच्छिन्न वा निरन्तर श्रेणीबाट Q1 र Q3 निकाल्न सक्छौँ। मलाई आशा छ तपाईहरुले चतुर्थांश राम्रोसँग बुझ्नुभएको होला कि Q1 र Q3 कसरी निस्काउने। यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घण्टी पनि दबाइदिनु होला। हस्त नमस्ते।